हे एभ्रिवान, मेरो च्यानल BC4Tech मा तपाईलाई स्वागत छ। अहिले मेरो मोबाइलमा विन्डोज 10 इन्स्टल छ र यो भिडियो हेरेर तपाईले पनि आफ्नो एन्ड्रोइड डिभाइसमा विन्डोज 10 वा अरू कुनै पनि विन्डोज भर्सन इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिलो लिम्बो एपको एपीके फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। लिम्बो एपको डाउनलोड लिंक मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब हामीलाई विन्डोजको कपी चाहिन्छ। सो विन्डोज 8 विन्डोज 10 तपाईलाई जुन मन पर्छ त्यसको डिस्क इमेज फाइल डाउनलोड गर्नुहोस्। डिस्क इमेज फाइल तपाईले माइक्रोसफ्ट को अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। आइएसओ फाइल डाउनलोड गरेपछि अब लिम्बो एप खोल्नुहोस् अनि मैले भनेको स्टेपहरु फलो गर्नुहोस्। लिम्बो एपमा फर्स्टमा तपाईले मेसिन क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि न्यूमा गएर मेसिनको नाम टाइप गर्नुहोस्। त्यसपछि आर्किटेक्चरमा 64 बिट सिलेक्ट गर्नुहोस्। मेसिन टाइप में पीसी, सीपीयू मोडल में QEMU 64 सेलेक्ट गर्नुस्। सीपीयू कोर्स में 4, रैम अमाउंट तपाईको डिवाइस को रैम में डिपेंड गर्छ। यदि तपाईको डिवाइस को रैम 4 GB भन्दा बढी छ भने 1 GB सम्म राख्न सक्नुहुन्छ, नभए 512 MB पनि ठिक्क हुन्छ। त्यसपछि हार्ड डिस्क में तपाईले एक्चुअल आईएसओ फाइल लोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुर आफ्नो आईएसओ फाइल लोकेट गरेर त्यसमा लोड गर्नुस्। सीडी रोम मा पनि सेम, ओपन थिचेर लोकेट गर्नुस्। त्यसपछि VGA डिस्प्ले मा सिरियस, त्यसपछि बुट फ्रम डिभाइस मा हजुरले डिफल्ट मा छोड्दा हुन्छ। यदि के गरे डिफल्टले काम गरेन भने सीडी रोम वा हार्ड डिस्क मा ट्याप गरेर ट्राई गर्नुहोस्। त्यसपछि यूजर इंटरफेस में SDL र लास्ट में हाई प्रायोरिटी टिक गर्नुस्। एकचोटी सबै सेटिंग चेक गर्नुस्। सबै सेटिंग सेट गरिसकेपछि हजुरले लोड गर्नको लागि प्ले बटन थिच्नुस्। त्यसपछि बुट प्रोसेस स्टार्ट भएको हेर्न सक्नुहुन्छ। बुट को टाइम चाहिँ डिभाइस को प्रोसेसर अनुसार डिपेंड हुन्छ र मेरो डिभाइस मा चाहिँ फुल लोड हुन 15 to 20 मिनेट जति लाग्यो। यदि तपाईको डिभाइस मिड रेंज को छ भने मैक्सिमम 30 मिनेट जति लाग्न सक्छ। यो भिडियो तपाईलाई मन परेको छ भने लाइक गरिदिनु होला। नेक्स्ट भिडियो छिटै अपलोड गर्न ट्राई गर्छु, सपोर्ट गरिदिनु होला। टिल देन, बाय बाय।